वर्षा ऋतु। वर्षा शब्दले बर्सात, पानी पार्ने काम, पानीको वर्षाई, झरी आदि अर्थ बुझाउँछ। यो संस्कृत भाषाको वृष अच टापुका निर्माण प्रक्रियाद्वारा बनेको शब्द हो। मौसम वा प्राकृतिक अवस्था अनुसार वर्षभरिका दुई दुई महिनाका दरले फेरिने वातावरणीय स्थिति वा त्यस अनुसार रहने समय विभाजनलाई ऋतु भनिन्छ। ऋतु तत्सम नाम शब्द हो। वर्षा ऋतु भन्ने शब्दले बर्सातको मौसम, पानी पर्ने समय भन्ने अर्थ बुझाउँछ। यो ऋतु प्राकृतिक समय विभाजन अनुसार श्रावण र भाद्र 2 महिनासम्म रहन्छ। तसर्थ साउन भदौको झरी वर्षाको समय नै वर्षा ऋतु हो। ऋतु चक्रमा 6वटा ऋतुहरू आउँछन् र ती हरेक ऋतु क्रमशः 2 महिनाको अवधिसम्म रहन्छन्। त्यसअनुसार चैत्र वैशाखमा वसन्त ऋतु, ज्येष्ठ असारमा ग्रीष्म ऋतु, श्रावण र भाद्रमा वर्षा ऋतु, आश्विन र कार्तिकमा शरद ऋतु, मार्ग र पौषमा हेमन्त ऋतु एवं माघ र फागुनमा शिशिर ऋतु पर्दछन्। यसरी एक वर्षभरि वसन्त, ग्रीष्म, वर्षा, शरद, हेमन्त, शिशिर ऋतुहरूले पालै पालो घुमिफिरी आइरहन्छन्। ग्रीष्म ऋतु अर्थात् ज्येष्ठ र असार महिनाभन्दा पछि र शरद ऋतु अर्थात् आश्विन र कार्तिक महिनाभन्दा अघि आउने ऋतु नै वर्षा ऋतु हो। श्रावण र भाद्र यी 2 महिना वर्षा ऋतुका महिना हुन् र यस अवधिमा हुने वर्षातले समस्त चराचरलाई नवजीवन र नवस्फूर्ति प्रदान गर्दछ। ग्रीष्म ऋतु प्रचण्ड गर्मीको मौसम हो र ग्रीष्म पश्चात आउने वर्षा ऋतुले समस्त चराचर र जनमानसमा आत्मीय स्वागत पाएको हुन्छ। जेठ असारको चर्को घाम मोडेर ओइलिएका समस्त वनस्पति जगतमा वर्षातको आगमनले नयाँ जीवनको सञ्चार हुन्छ। गर्मीले तातेकी धरती माता आफ्ना छातीमा आकाशबाट जलवर्षा हुँदा अपूर्व शीतलताको अनुभव गर्दछिन् र निष्प्राण बनिसकेका खेत पाखाहरूका बिरुवाहरूमा प्राणको अनुभूति हुन्छ। वर्षा ऋतुमा निर्वस्त्र र नाङ्गा खुकुरे डाँडाहरू हरियालीको पछ्यौरा ओढेर कुरकुरे वैँस देखाउँदै सौन्दर्यले सुशोभित बन्दछन् र अर्को चर्को घाममा खलखली पसिना काट्दै लक्ष्यमा पुग्ने हतार साथ हिँडेका बटुवाका आत्माले अव्यस्त आनन्दको अनुभव गर्दछन्। क्षितिजका चारै दिशाबाट उठ्ने काला काला बादलहरू आकाशको मध्यबिन्दुमा जब भेट हुन्छन् अनि त खुसीले बिजुली चम्कन थाल्छिन्। बिजुलीको उत्ताउलो चमक देखेरै त होला बादल रिसले गर्जना र बर्सन थाल्दछन्। अब पानी बिना छटपटाएका खहरे खुसीले कुर्लन्छन् र नदी नालाहरू नयाँ वैँसले उर्लन्छन्। त्यसैले वर्षा ऋतुमा प्रकृति आफ्नो आँगनमा खुसीको वर्षा भइरहेको हो कि भन्ने अनुभव गर्दछिन्। वर्षा ऋतु खेत पाखामा हरित क्रान्ति ल्याउने र किसानहरूका ओठमा मृद मुस्कान ल्याउने महत्त्वपूर्ण ऋतु हो। आकाशमा बादलका दलहरूले भेला हुँदा हल गोरु सहित खेतमा किसानहरूको मेला लाग्दछ। घनघटाहरू मडारिँदा कृषकका सरल हृदयमा आशा र उमङ्गका भाव मडारिन्छन्। नेपालका कृषकहरूलाई त अन्य ऋतुहरूका बारेमा त्यति ज्ञान पनि नहुने हुँदा उनीहरूले सिङ्गो एक वर्षलाई 2 ऋतुमा विभाजन गर्दछन्, हिउँद र बर्खा। माघ शुक्ल पञ्चमी श्री पञ्चमीदेखि श्रावण शुक्ल पञ्चमी नाग पञ्चमीसम्मको अवधि बर्खायाम र श्रावण शुक्ल पञ्चमी नाग पञ्चमीदेखि माघ शुक्ल पञ्चमी श्री पञ्चमीसम्मको अवधि हिउँदयाम हो। त्यसैले उनीहरू भन्ने गर्दछन्, हिउँद हिउँ आएन र बर्खा मेघ आएन भने खेती कसरी सप्रन्छ। हो, नेपाली किसानहरूका लागि वर्षा ऋतु हर्षको वर्षा गराउने ऋतु हो। जलस्रोतले सुसम्पन्न राष्ट्र भए पनि सिँचाइको अभाव र भिराला डाँडापाखाहरूमा सिँचाइ सुविधा उपलब्ध गराउन असम्भव भएकै कारण नेपाली कृषकहरू आकाश खेतीकै भरमा बाँचेका छन् र वर्षा ऋतुमा वर्षेको पानीबाटै खेतबारीमा अन्नका बाला झुलाउँछन्। तसर्थ कृषिप्रधान देश नेपालमा विशेष गरी किसानहरूको शान बढाउने ऋतुका रूपमा वर्षा ऋतुलाई लिने गरिन्छ। वर्षा ऋतुका सकारात्मक पक्षहरू एकातिर मनग्यै देखिन्छन् भने अर्कोतिर नकारात्मक पक्षहरू पनि कम छैनन्। अनवरत एवं अविराम गतिलो
गतिले पानी वर्षाउँदा भूक्षय, बाढी र पहिरोको चपेटामा तमाम नागरिकहरूले जीवधन स्वाहा हुनु जस्ता वर्षा ऋतुका असुन्दर पक्षहरू हुन्। बाटाघाटामा पहिरो गएर यात्रुको बिचल्ली भएको र पुल भत्केर आवागमन अवरुद्ध भएको घटना वर्षा ऋतुमा हाम्रा लागि सामान्य समाचार बनेका हुन्छन्। प्रकृति क्रूर बनेर नरोइकन रोइदिँदा जनजीवन नै अस्तव्यस्त बनेको हुन्छ। अतिवृष्टिका कारण खेतपाखामा लगाइएका अन्न बालीहरू बाढी र पहिरोमा अङ्गालामा परेर नष्ट हुँदा सहकाल ल्याउने वर्षा ऋतु अनिकालमा अनुवाद पनि हुने गरेको छ। वर्षा ऋतुमा पानीको वर्षा मात्रै होइन, रोगको समेत वर्षा हुने गरेको छ। बर्खायामलाई झाडापखाला, कमलपित्त, टाइफाइड जस्ता रोगहरूका लागि पनि उर्वर याम मानिन्छ। यति बेला स्वास्थ्य चौकी र अस्पतालहरूमा रोगी र महारोगीहरूको ताती लागेको हुन्छ। पानी दूषित हुने र त्यस्तो पानी पिउँदा विभिन्न महामारीहरू फैलने यस ऋतुमा रोग फैलन्छ। उपचार गर्नुभन्दा रोगै लाग्न नदिनेतर्फ यस बेला सचेत हुनुपर्ने देखिन्छ। अकालमा जीव ज्यान जाने घटनाहरू यस मौसममा सर्वत्र सुन्न पाइन्छ। त्यसैले वर्षा ऋतु एकतिर खुसी र उमङ्गको बहार हो भने अर्कोतिर बाढी र पहिरो र महामारीको प्रहार पनि हो। वर्षा ऋतु सङ्घर्ष र खुसीको समय हो, हाँसो र आँसुको समय हो, सुख र दुःखको समय हो। तापनि यस ऋतुमा दुःखका सापेक्षतामा सुखकै आँसुका तुलनामा हाँसोको र सङ्घर्षको तुलनामा खुसीकै प्रधानता रहन्छ। वर्षा समानताको प्रतीक हो। कवि शिरोमणि लेखनाथ पौडेलका अनुसार वर्षा ऋतु त्यस्तो समदर्शी महात्मा हो जसले समस्त प्राणीलाई समान रूपले पानी वितरण गरिदिन्छ, जसले जाति र पातिको र उच निचको भेद गर्दैन।